नमस्कार साथीहरु तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ साथीहरु आज चाहिँ मैले तपाईहरुलाई यस्तो भिडियो ल्याएको छु जुन चाहिँ भखरै तपाईले आईपीओ भर्नु भएको थियो साथीहरु जुन परेका आईपीओ चाहिँ जुन सेकेन्डरी मार्केटमा आउँदा चाहिँ कतिमा चाहिँ खुल्ने वाला छ भनेर चाहिँ यो विषयमा चाहिँ तपाईलाई भिडियो बनाएछु साथीहरु र आज चाहिँ तपाईहरुलाई चाहिँ विशेष गरी तपाईहरु नयाँ हुनुहुन्छ या पहिलो चोटी भिडियो हेर्दै हुनुहुन्छ भने साथीहरु हामी चाहिँ यस्तै बारेमा चाहिँ भिडियो बनाउँछौं र टेक्निकल एनालाइसिस र तपाईको हेर्न सक्नुहुन्छ हामी भिजिट गर्न सक्नुहुन्छ साथीहरु सो एकदमै उपयोगकारी हुन सक्छ होला साथीहरु तपाईहरुको लागि चाहिँ सो लाइक सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला तर साथीहरु यहाँ हेर्न सक्नुहुन्छ सुरुदानमा चाहिँ मैले ल्याएको छु साथीहरु जालपा सामुदायिक वित्तीय संस्था लिमिटेडको चाहिँ एभरेजिङ प्राइस चाहिँ तोकिए छ तपाईको 164 देखि चाहिँ 495 को बीचमा चाहिँ यतिमा चाहिँ हुन सक्छ भनेर एउटा एभरेजिङ हुन त एभरेज मैले जुन आफ्नै तरिकाले भनिरहेछु साथीहरु यति चाहिँ तोकिएको छ है अब तपाईको एक्सेस लगभग मिनिमम मध्ये हामीले 160 देखि 400 भनौं न 500 के एभरेजमा भन्दियौ 100 देखि 150 देखि लगभग आजभोलि त त्यो 150 त जस्ट एउटा भन्देको मात्रै हो हुन चाहिँ हैन तर मेरो विचारमा चाहिँ 200 देखि तपाईको भनौं न यो तपाईको 800 सम्म चाहिँ जान्छ है अब यो भन्दा चाहिँ बेसी पनि जान्छ साथीहरु त्यो चाहिँ अब तपाईले डिमान्ड र सप्लाईमा हेर्नु पर्ने हुन्छ कति साथीहरुले चाहिँ कहाँ यत्रो लघुबित्ता जस्तो यत्रो लाखौंमा परेको छ सो बढ्न चाहिँ बढ्छ र त्यो चाहिँ फेरि डिमान्ड र सप्लाईमा भर पर्ने कुरा हो र दोस्रो चाहिँ साथीहरु हेर्न सक्नुहुन्छ राष्ट्र उत्थान लघुवित्तीय संस्था लिमिटेड चाहिँ साथीहरु यसको चाहिँ ओपनिङ प्राइस चाहिँ के कति देखिन चाहिँ कति सम्म जान्छ भनेर चाहिँ तपाईको 166 है देखिन चाहिँ 502 लगभग भनौं न 200 देखिन यो चाहिँ 500 को बीचमै भनिरा छ यसको पनि है 800 भन्दा चाहिँ माथि जाने कम्पनी विनर चाहिँ एकदम राम्रो खालको कम्पनी हो सो यो पनि 100 भन्दा चाहिँ 1000 भन्दा चाहिँ क्रस हुने खालको सो अलि ध्यान दिएर बेच्नु पर्ने हुन्छ डिमान्ड र सप्लाई यदि तपाई चाहिँ आईपीओ परेको छ भने र साथीहरु अर्को नेस्डो समृद्धि लघुवित्तीय चाहिँ दोस्रो बजारमा चाहिँ कति उठाउन सकिन्छ र तर बेच्नै मान्नु हुन्न यदि तपाईसँग परेको छ भने बेच्न चाहनुहुन्छ भने म हामीलाई पनि सम्झिदा हुन्छ हामी पनि किन्ने वाला छु भन्ने एउटा रमाइलो प्रस्तुति सो यो पनि साथीहरु 270 लगभग 260-70 देखि चाहिँ तपाईको 800 भनेको छ भनेपछि यो त 1500 त पक्कै जान्छ साथीहरु यत्रो मलाई चाहिँ जान्छ अरे यो जुन तपाईको यो जालपा र राष्ट्र उत्थान लघुवित्तीय संस्थालाई चाहिँ हेरिकन यो दुईटा हेरिकन चाहिँ नेस्टो समृद्धि चाहिँ अलिकति बेटर छ कि यो अथवा तीनटै परेको छ भने चाहिँ यसको चाहिँ अलिकति बढी मूल्यमा चाहिँ तपाईले चाहिँ कारोबार गर्न सक्नुहुन्छ र परेको छ भने आइपे तपाई फाइदा खान सक्नुहुन्छ र यो किन्दा चाहिँ अलिकति हुन्छ नि एकदम राम्रो हो जस्तो यसो स्ट्रङेस्ट जस्तो लागिराछ मलाई चाहिँ सो साथीहरु यो चाहिँ 3 हप्ता जति लाग्छ साथीहरु आउन चाहिँ सो साथीहरु जालपाको चाहिँ हाम्रो आइतबार सम्म चाहिँ आउने छ भोलि देखिन जालपाको चाहिँ भोलि देखिन कारोबार हुने छ सो साथीहरु यदि तपाईहरुलाई चाहिँ यो भिडियो कस्तो लाग्यो साथीहरु आफ्नो प्रतिक्रिया चाहिँ तल लेखिदिनु होला साथीहरु यो थ्यांक यू सो मच साथीहरु तपाईहरुलाई चाहिँ यति बेरसम्म हामीलाई हेर्दिनु भएकोमा चाहिँ